यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर, परमेश्वर खोज्नेहरूको लागि हो सत्य जहिले पनि तितो हुन्छ तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला जयमिश्री दाजु जयमेसी यहाँलाई स्वागत छ लाइफ नै च्यानलमा हजुर धन्यवाद हजुरको परिचय दिनुहोस् न मेरो नाम नरेश थापा हजुर तरुङ जिल्लाको घिरिङ गाउँपालिका वार्ड नम्बर दुई फुलन भन्ने गाउँमा मेरो घर छ हजुर हजुरको चर्चको नाम बताइदिनुहोस् न घिरिङ चर्च हो ए चर्चको नाम पनि घिरिङ घिरिङ चर्च परिवारमा को को हुनुहुन्छ मेरो चाहिँ चार छोरी एक छोरा र श्रीमती अरे हामी सातजनाको परिवार छौँ अनि सबैजना विश्वासी हजुर विश्वासी ए सबैभन्दा पहिलो विश्वासी चाहिँ को हजुरको म नै हो हजुर नै हुनुहुन्छ अनि हजुरको चर्चमा चाहिँ के जिम्मेवारी छ मेरो चाहिँ त्यहाँ एल्डर पदमा एल्डरको रूपमा चाहिँ हजुर सेवारत हुनुहुन्छ हजुर अब भन्नुहोस् हजुरले प्रभु यसुख्रिस्टलाई कहिले कहाँ कसरी विश्वास गर्नुभयो बताइदिनुहोस् न मैले दुई हजार सन्ताउन्न सालमा चाहिँ प्रभु यसुख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेको छु त्यहाँ त्यति बेला किन कसरी किनभने तपाईँ त्योभन्दा अगाडि अर्कै धर्म पालना गर्नुहुन्थ्यो होला एकदम होइन किन क्रिस्टलाई विश्वास गर्न पुग्नु भयो त नि यस्तो थियो पहिला म एकदमै हुन त म धर्म कर्म धेरै विश्वास गर्थेँ धेरै मन्दिर र थानहरू चाहेँ तर पनि मैले धेरै बलिहरू चढाउने है हाँस रागा कुखुराको त्यो भनौँ मुत के अरे पुर्याएर पा पाँचौँ पाँच बलि सातौँ बलि त्यस्तो गरेर चाहिँ आफ्नो मुक्ति र मोक्षको लागि मैले धेरै धाएँ चारेँ तर पनि त्यो पूजा गर्दै मात्रै गर्ने समयमा मात्रै चाहिँ एकदमै एकदम शान्ति आनन्द जस्तो तर उसको फेरि केही समयपछि बेलुका पखाउदेखि नै फेरि त्यस्तो तनावहरू त्यस्तो आइसक थियो त्यही कारणले मैले एउटा कक्षा नौमा पढ्दै गर्दा उहाँलाई भेद गर्नुपर्छ भन्ने एउटा सानो ट्र्याक्स को बारेमा लेखिएको रहेछ उहाँलाई भेट गर्ने कसलाई हो त भनेर मैले सोचेको आफूले प्रश्न गरेँ अनि पढ्दै जाँदा त्यहाँभित्र चाहिँ एउटा खाममा आफ्नो अड्रेस र त्यो होम कन्स कन्सर्नबाट त्यसरी वितरण गरेको रहेछ भन्ने फालिएको अवस्था भेटेँ मैले टिपेर पढेपछि त्यस्तो मैले साँच्चैकै त्यो आफ्नै नाम अदृश्यहरू राखेर दिएँ पछि धेरै खालको पुस्तकहरू मैले पाएँ पहिलो आनन्दित दोस्रो आनन्दित तेस्रो आनन्दित गरे क्रम त्यसमा चाहिँ बाइबल तपाईँलाई यस बारेमा अझै विस्तृत रूपमा तपाईँले जान्न चाहनुहुन्छ चा। परमेश्वरको बारेमा जान्न चाहनुहुन्छ भने चा। तपाईँ चाहिँ बाइबल नामक पुस्तकमा विस्तृत रूपमा देखिएको लेखिएको छ दिएको छ त्यसमा तपाईँ पढ्न सक्नुहुन्छ जानकारी लिन सक्नुहुन्छ भन्ने कुरा लेखिएको थियो हजुर अनि त्यसपछि हुन त मैले म एकदमै त्योभन्दा अगाडि एउटा माध्यम मेरो चाहिँ शारीरिक एउटा भनौँ त्यो चङ्गाईको निम्ति मुक्तिको निम्ति मैले चाहिँ परमेश्वरलाई खोजिरहेको गरिराखेको थिएँ म चाहिँ पहिला चाहिँ त्यो अलि लामा छ धामी छ अलिकता त्यो तन्त्रमन्त्र गर्ने खालको व्यक्तिहरू भेटेपछि देखेपछि आज एकदमै डर लाग्ने एकदमै बिरामी होला जस्तो हुने अनि यु क्रिस्टमा परमेश्वरमा पछ्याइसकेपछि त्यस्ताहरूबाट बचिन्छ है त्यस्तोको तन्त्र मन्त्र केही लाग्दैन भन्ने कुरा मैले त्यो विश्वास थियो मलाई विश्वास थियो सुन्नु भएको कसैबाट सुनेको थिएँ अनि त्यो भनेपछि अनि अन्तमा फेरि मैले हुन त त्यसरी एउटा परमेश्वरको पनि योजना होला भनौँ त्यसरी गएँ अनि अन्तमा साँच्चिकै मैले दुई हजार सन्ताउन्न सालको यो चैत्र महिना थियो गते चाहिँ ठ्याक्कै मैले बिर्सेँ त्यो त्यतिखेर चाहिँ मैले मेरो परमेश्वर यशु ख्रिसलाई मेरो मुक्तिदाता र उद्धारकर्ता र व्यक्तिगत परमेश्वरको रूपमा मैले स्वीकारेको हजुर तपाईँ एक्लै प्रभु यसु ख्रिस्टलाई विश्वास गर्नुभयो कि तपाईँको परिवारका अरू सदस्यहरूले पनि विश्वास गरे सङ्घ म होइन म सुरुमा त म एक्लै थिएँ एक्लै चार पाँच वर्षपछि मेरो श्रीमती आउनुभयो त्यत्रो चार पाँच वर्ष लाग्यो तपाईँको श्रीमतीलाई विश्वास हजुर हजुर सुरुमा किन विश्वास गर्नु भएन सँगसँगै खै अब अलिकता त्यस ठाउँमा अलिकता रुधीवादी भनौँ समाजको दबाव आशै उसलाई पनि अझै भन्ने गर्थे अरे आफन्त आप, जनहरूले तेरो श्रीमान लागे पनि त चाहिँ नलाग त एक्लै हुन्छ तँलाई गाह्रो हुन्छ भन्ने खालको एकदमै सल्लाह दिइराख्थेँ अरे अप्रत्यक्ष रूपमा म भन्ने कुरा मलाई पछि मात्र सुनाएँ श्रीमतीले अनि अनि उसले चाहिँ अन्तमा निर्णय गर्यो दुई हजार कति उन्साइस साल जियोस् तपाईँले विश्वास गरेको पाँच वर्ष विश्वास हजुर त्यो त भयो विश्वास गरेको कुरो तर तपाईँ पहिलोचोटि चढ जाँदाखेरि केही नौलो अनुभव फरक महसुस केही गरेको त्यस्तो छ त्यस्तो महसुस चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ तनु जिल्लाकै त्यो मजुकोट गाविस पर्थ्यो त्यतिखेर बरनडाँडा भन्ने गाउँमा एलसी एल्सोदाईको जुन्दुहरू थिए त्यो ग्रहण पनि त्यही दाईहरूको माध्यमबाट नै मैले परमेश्वरलाई पाएको हो म ग्रहण गरेँ भनौँ उहाँहरू मार्फत अनि त्यस्तो त खासै याद भएन पछि पछिका कुराहरूमा चाहिँ मैले एकदमै परमेश्वरको उपस्थितिलाई चाहिँ त्यो उपस्थिति कस्तो खालको थियो त्यो बयान गर्न सक्नुहुन्छ तपाईँले त्यतिखेर चाहिँ एकदमै धेरै आनन्द होइन आनन्द हुने अनि परमेश्वरमा साँच्चिकै आफूलाई एकदमै केही होइन अलिकता मानिस चाहिँ साँच्चैको म चाहिँ एकदमै पापी रहेछु अनि म चाहिँ एउटा बाटोमा उडिरहेको धुलो सर नै रहेछु त्यो सबै कुरा बुझ्दा चाहिँ त्यस्तो महसुस मलाई भएको हजुर अनि त्यसबाट बत, पछिबाट मैले चाहिँ अब बढ्दै जाने एउटा समय एउटा मौका परमेश्वरले दिनुभयो तपाईँले ख्रिसलाई विश्वास गरेपछि तपाईँको आफन्तहरूबाट कस्तो खालको प्रतिक्रियाको सामना गर्नु पऱ्यो तपाईँले मेरो बुवा चाहिँ दुई हजार साठी सालमा परमा सुत्नुभयो अनि त्यसपछि एकदमै सतवाद चाहिँ आएको हो मेरो समाजबाट अब उनीहरूले भन्छ अब काजक्रिया हिन्दू तरिकाबाट गर्नुपर्छ भन्ने खालको त्यो दबाबहरू आएँ तर मैले बाइबलको पुस्तकबाट रहेर रा मैले एउटा परमेश्वरमा प्रार्थना गरेर म एक्लै थिएँ त्यतिखेर मेरो वारिपारी कोही पनि परमेश्वरको जनहरू हुनुहुन्थेन अनि त्यही डेढ घन्टा दुई घन्टा लागेपछि मात्रै हिँडेर गएपछि मात्रै दायाहरूलाई मैले भेट्न सकिन्थेँ त्यतिखेर मोबाइलको जमाना पनि थिएन अनि बाढी के अरे त्यो सडकको पनि थिएन बाइक हिँड्ने त्यो गाडी हिँड्ने त्यो यस्तो अवस्था पनि थिएन अनि त्यो भएपछि मैले बाबा चाहिँ दुई साल साउन सौर सौर गति पन्ध्र सोह्र गति कति हो त्यतिखेर चाहिँ सुत्नु भएपछि थोरै गाउँको समाजले भन्नु थाले अन्त अन्त पनि सुनेको थिएँ होला उनीहरूले यिनीहरू चाहिँ बाबामा मर्दा चाहिँ काज गर्दैनन् यिनीहरू एकदमै फलक खालको मान्छेहरू हुन् अलि सतर्क रहनुपर्छ भन्ने मेरो दिदीकै देवार सिभिल गाउँमा हुनुहुन्छ माइला भेना हो मभन्दा ज्येष्ठै हुनुहुन्छ मान्छे त्यस्तो अलिकता गाउँमा त्यस्तो भइसकेपछि अनि गाउँले ल मेरो दाइहरूलाई म उनीहरूसँग सँगै तल कोही मानिस कोही गाउँको साथीहरूसँग भनौँ दाजुभाइहरूसँग म हिँड्दै तल्लो बाटो गएँ अनि दुईजना भतिस भाइहरूलाई ब्राँडामा गएर मेरो दाइहरूलाई खबर दिनु नरेशको बुवा चाहिँ यसरी बित्नु भएछ त्यहाँ भिमात भन्ने ठाउँमा त्यहाँ र तिमीहरू चाहिँ लिएर झर भनेर मैले त्यो भाइ भतिजीलाई भने अनि गए जस्तो गरेर उनीहरू चाहिँ गएन अनि अर्कै तल तल मेरो पछि पछि लुकेर आएपछि तिनीहरूले खबर केही पनि पाएन केही पनि दिएन छ किनभने अब उनीहरूले सोचे होला नि अब यसको साथीलाई भन्ने बित्तिकै मेजोरिटी हुन्छ भने mm -hmm. त्यो सोचै भयो होला त्यही कारणले उनीहरूले खबर दिएन मैले तत्कालै फोन गर्नु पनि त्यो असम्भव भएन आफै जान पनि अब अर्कै बाटो थियो त्यो चाहिँ अलिक फरक बाटो थियो अलिक mm -hmm. घुम्टी बाटो थियो म सदा त्यो मेरो गाउँबाटै सिधै भिमानतिर झरेँ अनि mm -hmm. त्यहाँ गइसकेपछि लगभग चार पाँच घन्टा वाद विवादहरू एकदम त्यस्तैहरू कुराकानीहरू भयो चर्काचर्की चर्काचर्की भयो भनेपछि अन्तमा चाहिँ चार बजेतिर बेलुका खेर चाहिँ त्यो कार्यहरू भनौँ परमेश्वरले मलाई एउटा जित दिनुभयो विजय दिनुभयो उनीहरूले भने अनि डढाउने सबै जलाउने हुन त अब त्यतिखेर म नयाँ नयाँ विश्वासी नै रहेको कारणले गर्दा अब सबभन्दा त आत्मा बस्नु नै थियो mm. तर त्यो धर्मशास्त्र अनुसार त्यसरी जलाउनु हुँदैन त्यसरी चाहिँ दफन गर्नुपर्छ भन्ने खालको कुरा त्यो भयो ममा विश्वास थिएँ मैले चाहिँ प्लाइवुट्स भिमा फर्निचरबाट प्लायवड यताउति जम्मा गरेर यसले जति नै दबाब दिँदा कराउँदा झगडा <coughs> गर्दा नै यसले तेर्दैन यसकै अनुसार गरौँ न त भन्ने खालको कुरा गएर जलाएन बाबाको शरीरलाई अनि <coughs> दफाउने कुरा भयो प्लाइटहरू चार त्यसरी राखेर बाबाले विश्वास गर्नुभएको थियो विश्वास गर्नुभएको थियो अनि बाबा चाहिँ प्रथम त दमको बिरामी हुनुहुन्थ्यो अनि रुखबाट खसिसकेपछि उहाँको फेरि पछाडि आठौँ नम्बरको मेरो डुडाको त्यो चाहिँ त्यो हजुर फुट्यो भनौँ न फुट्यो कारणले गर्दा उपचारको क्रममा म यहीँ पाटन अस्पतालमा लगेको थिएँ अनि बुवाले म चाहिँ बर्खाको समय थियो चे जे लगभग असार जेठ असारतिरको कुरा थियो mm. त्यो भइसकेपछि म घरतिर अब रोपाइ गर्न अलिअलि रोपाइ गरिसकेको थियो बाबा चाहिँ त्यहीँ उपचार क्रममा बस्नु भएपछि फेरि पछि त्यहाँको एउटा विश्वासी परिवारबाट एकदमै प्रेम उहाँहरूको प्रेम चाहिँ बाबाले देख्नु भएछ धेरै mm. स्याहार सुसार गर्ने अनि उहाँले उहाँलाई एकदमै खाने के कुरा जुसहरू केहरू एकदमै दोहोऱ्याएर हिँड्ने सरसफाइदेखि लिएर खानपानदेखि लिएर एकदम एकदमै गर्नुभएछ उहाँको अगुवा पस्टरहरूले त्यो देखिसकेपछि अनि मेरो बाबाले पनि तिमीहरू चाहिँ क्रिस्चियन भन्ने अनि परमेश्वरलाई पछ्याउने भनेको त यस्तो हुँदो रहेछ मलाई मेरो श्रीमतीले पनि यस्तो प्रेम अहिलेसम्म mm -hmm. देखाएको थिएन त्यो पाएको थिएन तर तिम्रो चाहिँ यसरी अशक्तहरूलाई धेरै यसरी माया रहेछ तिमीहरूले मानेको धर्म एकदम असल लाग्यो म पनि तिमीहरू जस्तै हुन्छु भनेर बाबा आफै स्वयं घोडा mm -hmm. टेक्नु भएछ yeah. अनि ग्रहण गर्नुभएछ uh -huh. अनि लगभग कति बाइस तेइस दिन गरन गरेको बाइस तेइस दिनपछि बाबा फेरि त्यो आत्मा चाहिँ बाँचे बाँचे हजुर शरीर गएर हजुर हजुर बाबा चाहिँ त्यसरी परमेश्वरमा सुतिसक्नु भएपछि अनि त्यहाँ निकै झगडा तनावहरू हुने भयो अनि घरतिर अब अगाडि पछाडि उनीहरू चाहिँ साथीभाइहरू उनीहरूको गाउँले दाजुभाइहरू अलि भद्र भोला आदमी भनिएको र एकदमै ग्रुप ग्रुप हुँदै गयो आइसकेपछि आमा चाहिँ दाजु हुनुहुन्थेन हिन्दूतिर हुनुहुन्छ आमा चाहिँ किरे बस्न आमालाई चाहिँ कास्किरे हिन्दू संस्कार अनुसार कास् किरे राख्न लाग्नुभयो अनि त्यतिखेर लगभग साउनको महिना थियो झरीको महिना थियो अनि लग, लग साढे आठ कति बजेपछि राति <laughs> तिम्रो चाहिँ अब कार्यक्रिया गर् नगर्ने भएपछि अरू चाहिँ क्रिया गरेको चाहिँ हेर्न हुँदैन तिम्रो चाहिँ यहाँ बस्न मिल्दैन भनेर <laughs> त्यस्तो खालको कुरा गर्यो अनि <laughs> राति साढे आठ बजीतिर मेरो कति तिनजना छोराछोरी र श्रीमती <laughs> एकजना आलसदाईका दाई हुनुहुन्थ्यो तिलबहादुर थापा उहाँ हामी भएर कति हामी पाँचजना परिवार र त्यो दाइसामा छजना भएर हाम्रो पाका पुन्द्रीहरू सबै केही खर्चहरू लिएर चाहिँ हामी एउटा जङ्गलको छेउमा एउटा सानो झुपडी बनाएको थियो बाबा हुँदै त्यसमा गएर हामी बास लियौँ अनि त्यहाँ गएपछि खाना यसरी बनाएर खायौँ अनि धेरै दिन कति दिन जति बस्नुभयो त्यहाँ त लगभग एक वर्ष जति नै बस्यौँ अनि पछि अनि आमाले चाहिँ आमा बाबु चाहिँ म कान्छा छोरो भएको कारणले मतिरै हुनुहुन्थ्यो अनि दुई हजार त्रिपन्न सालमै छुट्टै भिना भएको दाजु दाजुभाइको कुरा अनि अनि म आम आमाले चाहिँ धेरै ऊ गर्नुभएको थियो चाहिँ म एक्लै बस्छु अब उनीसँग जेठोसँग पहिले चाहिँ एकदमै छुटिसकेको अब कान्छासँग अब तिमीहरूले बस्न दिँदैन भने अब म एक्लै बस्छु समाजले त्यसरी बस्न मिल्दैन भन्छ भने म एक्लै जे बस्छु जेठासँग त बस्ने कुरै भएन पहिल्यै छुटेको एकचोटि फुटेको माटोको भाँडा कसरी जोडिन्छ र भन्ने खालको कुरा गर्नुभएको थियो अनि मैले बरु पाँचजना मेरो चाहिँ दाजुभाइ दुईजना दाजुभाइ तिनजना दिदी बहिनी पाँचजना हो मेरो आमा बुवाको छोराछोरीहरू आमाले भन्नुभएको थियो मेरो पाँचजना छोराछोरीको पालै गरेर मैले बरु पानी भर्न राख्छु दुई दुई महिना तिन तिन महिना उनीहरूले त्यो खालको पेन्सिन चाहिँ आएको पेन्सिनहरू उनीहरूको उसको बाबा आमाले चलाउँछ भन्ने खालको सल्लाह लिनुभएको थियो मेरो बाबा चाहिँ ब्रिटिस पेन्सिनियर रिटायर हुनु हो चाहिँ हुनुहुन्थ्यो बितेपछि आमालाई वरिष्यमा खालिनुहुन्छ अहिलेसम्म हुनुहुन्छ चा। आमा चाहिँ अनि त्यो भएपछि है हुँदैन हुँदैन त्यहाँ चाहिँ अब पाँचजना मध्ये त म पनि परेँ <laughs> मेरो छोराछोरी पनि जाने भयो भनेपछि हामीलाई अरू चाहिँ कुरै नगर्नु तिमी आखिर मर्दा चाहिँ काज क्रिया गर्ने जेठो छोराले हो तिमी यतैतिर बस्छ अरू छोराछोरीलाई हेर्नु त्यस्तो पर्दैन तिमीले दिने यस्तो त्यो केही पनि कुरा नगर अरू छोराछोरीहरूको कान्छा छोराको का अरू छोरीहरूको कुरा नगर तर जेठ छोरासँग भनेर जबरजस्त मेरो भेना देउराली हुनुहुन्छ गाउँदेखि मेरो गाउँदेखि केही पश्चिमतिर बाबुराम उहाँ चाहिँ पनि पोहोर बित्नुभयो mm -hmm. चाहिँ अहिले अहिले बिरामी हुनुहुन्थ्यो बित्नुभयो अहिले हुनुहुन्न दुईजना भेना दिदीहरू हुनुहुन्छ जेठी दिदी त हुनुहुन्छ मेरो mm -hmm. अनि त्यो गरिसकेपछि म एक्लै mm -hmm. रह समाजले पनि नरेशसँग अलिकता अर्म पर्व गर्ने मेलापात आलो पालो गर्नेलाई पाँच सय दिनेलाई पनि उसलाई त्यो अर्म पर्व दिनेलाई पनि लिनेलाई पनि पाँच सय रुपियाँ जरिमाना भनेर एउटा कागज बनाएँ तिनीहरूले त्यो बनाइसकेपछि मैले लगभग चार पाँच वर्ष मेरो परिवार तिनजना बच्चा र म हाम्रो श्रीमान श्रीमती भएर नै खेतबारीमा काम गरेँ र सकिँदो रहेछ सजिलै त्यस्तो कुनै गाह्रो भयो भन्नाले एक दुई महिना त गाह्रो भएको थियो तर पनि पछिका दिनहरूमा चाहिँ त्यस्तो कुनै पनि दुःखको महसुस भएन मेरो किनकि छोराछोरीहरू पनि बढ्दै गए श्रीमतीले एकदमै साथ दिने गर्थ्यो त्यो भएपछि आफै एक्लै जिउन आफ्नै आफ्नै परिवार मात्रै जिउनको निम्ति हामीलाई सजिलो भयो अहिले दुई घर परिवार मेरो छिमेकमा अहिले त्यो एक वर्षपछि फेरि म माथि मा त्यो घरमा छोडेर माथि आफ्नै बारीमा सानो छाप्रो बनाएर बसेँ अनि त्यहाँ चाहिँ मेरो तल भनेको बाँसभन्दा बाँस मात्र अर थियो अरू जग्गाहरू थिएन खेतबारी अलि मासतिर थियो अनि मैले आफ्नो बारीमा चाहिँ सानो छाप्रा बनाएपछि त्यहाँ सजिलो भयो म विदेश केही समयको निम्ति फेरि मलेसिया देशमा गएँ आफ्नो बालबच्चाको लागि के हुन्छ कि भन्ने सुरु गर्थेँ तर पनि राम्रो कम्पनी परेन त्यसैले राम्रो भएन म एक वर्षपछि फेरि फर्केँ अहिले बिरामी जस्तो भएर पाउँ फर्केँ अनि फेरि खेती खेतीकिसानै गरेर अहिले पशुपालन र खेतीपाती नै गरेको छु केही समय त म फेरि समाजदेखि बाहिर भए पनि अहिले चाहिँ ठिकै छ चा, तिनीहरूले अब हुन्छ विकासको निम्ति चाहिँ सबैजना मिल्नुपर्छ भन्ने खालको एउटा गरिबी निवारण भन्ने एउटा संस्था गरिबलाई निम्नीकरण गर्ने भन्ने एउटा संस्था आयो त्यहाँ हरेक दलित पिछडिएका होइन त्यो सबै जातिहरू घरमुलीहरू त्यहाँ चाहिँ समावेश हुनैपर्ने कुनै पनि छुट्टी नै नहुने त्यसको चाहिँ कर्मचारी मिनबहादुर थापा हुनुहुन्थ्यो जुन रामझाकोट अहिले हुनुहुन्नभित्र उहाँ चाहिँ उहाँले चाहिँ समूह गठन गर्नुभयो त्यसपछि फेरि दुई हजार पैँतिस पैँसठी सालमा त्यो भएको थियो त्यसपछि फेरि म चाहिँ एउटा गाउँमै फर्कियो अनि समाज त्यो बाटो भएर गाउँमै अलिकता त समाजसेवीको रूपमा र मैले गर्नु लागेको कुराहरू भन्नाले कोही व्यवसाय सानो सानो व्यवसाय अनि खेतीपाती नै गरेर आफ्नो जीविका चलाइराखेको छु तपाईँले सुसमाचार कतिको सुनाउनु भएको थियो त्यति बेला बाबालाई होइन अरूलाई आफन्तहरू छरछिमेक दाजुभाइ दिदीबहिनीहरूलाई त्यो कतिजनालाई सुसमाचार सुनाएर प्रभुमा ल्याउन सफल हुनुभयो त्यहाँ सुनाउने काम चाहिँ गाउँमा मैले यो यस दाइका एकजना अलि बुद्धिमान बडा भन्ने उहाँ चाहिँ सिलगढीमा बस्नुहुन्थ्यो अनि ब्रान्डा पुरानो चाहिँ घर उहाँहरू साथमै आउनुहुन्थ्यो अनि सबै मेरै घरमा चाहिँ सङ्गति हुने गर्थ्यो अनि आ आँगनमै बत्ती त्यतिखेर लाइन थिएन त्यही लालटिन बालेर टुपी बालेर अनि त्यस्तो सुसोमा चाहिँ कुरा धेरै भयो उहाँहरूको साथमा भएर तर पाँच चार पाँचजना चाहिँ मेरो साथीहरू पनि आएको हो तर पछि चाहिँ उसको अभिभावक भनौँ बाबाआमाले त यो धर्ममा जान्छ भने त्यो मेरो जम्मै पैतृक सम्पत्तिहरू बहिनीको नाममा अर्थात् अर्को दाईको नाममा राखिदिन्छु सार्दिन्छु भन्ने दर त्रास भएपछि फेरि फर्केर जानुभयो रामबहादुर थापा दुर्गाबहादुर देवबहादुर खिमबहादुर हुनुहुन्थ्यो दाजुहरू भाइ छोराहरू आउनुभएको थियो तर अहिले पनि उहाँ आउनु भएको छैन प्रब्लम एकजना चाहिँ आउनु भएको छ खिमबहादुर दाजु जो अहिले बेला हुनुहुन्छ आँखा देख्नुहुन्न मेरै ठुलवाको हाम्रो एउटै खलक हो ठुलो भएको छोरा साईलाई दाजु हुनुहुन्छ जेठा भएको छोरा हजुरलाई परमेश्वरले के के वरदान दिनुभएको छ जस्तो लाग्छ मलाई परमेश्वरले वरदान त अब एकदमै प्रथम त मलाई एकदमै मेरो छोरी छोरीहरू एकदमै मलाई सघाउनको निम्ति छोरीहरू दिनुभएको छ चारजना छोरीहरू सबैजना परमेश्वरमा एकदमै असल तरिकाले अगाडि बढिरहेको छ एकजना ठुलो छोरीको चाहिँ बेहवा भयो यो माघ गते मात्र अनि त्यसपछि म चाहिँ गीत भजन गाउन एकदमै मलाई इच्छा हुन्छ आफैलाई चाहिँ म घमण्ड गर्छु म चाहिँ गीत भजन आ, मा चाहिँ अलिकता पख्त हजुर त्योभन्दा पनि मलाई चाहिँ त्यस्तो आफैले गौरव लाग्छ एकदम इच्छा, इच्छा लाग्छ गाउनमा पनि तपाईँ सिपालु हुनुहुन्छ त्यस्तो त अब अरू साथीहरूले भन्ने कुरा हो होइन इच्छा चाहिँ लाग्छ मलाई चाहिँ हजुर कुनै एउटा भजन गाएर सुनाइदिनुहोस् न त ल छोटो अगाडिको <coughs> स्थायी मात्रै हुन्छ <coughs> दुईवटा लाइन गाउँछु त म हुन्छ दुईवटा भन्नाले एउटा माथि क्रोस भयो तलको है भजन तिन सय छ्या छ्यानब्बे चाहिँ

पर भूषत्मा भए हुमल हातले मलाई हरेक पलमा दोर को हुमल हातले मलाई हरेक पल म जति उनको आवाज सुन्छु सा शक्ति पाउँछु म मिठो क्रिस्को प्यार साधै नै पाउँदछु महाभन्दा मिठो क्रिस्कु प्यार साधै नै पाउँदछु हा, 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 हा. स्वर रहेछ तपाईँको राम्रो रहेछ भन्दा पनि इच्छा लाग्छ मलाई चाहिँ भजन गाउन अब हामी कार्यक्रमको का अन्त्यमा छौँ हाम्रो दर्शक वृन्दहरू धेरै हुनुहुन्छ तीमध्ये कतिजना ती ख्रिसलाई विश्वास नगर्ने हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ उहाँहरूलाई मेरो सन्देश यो छ यो सबै हिन्दू धर्म कर्मबाट अनि आजा पूजाबाट मन्दिर धाएर ढुङ्गालाई पुजेर सबै ब्याकग्राउन्ड त त्यो मेरो पनि त्यही हो र पनि मैले गरेका अनुभवहरू पाएका अनुभव अनुसार त्यसमा केही शक्ति र सामर्थ्य छैन मैले पाइसकेँ अनि अहिले पहिले म स्पष्ट जिउँदो परमेश्वर यसो क्रिस्टमा मात्रै उद्धार र मुक्ति छ सबैजना तपाईँहरू यसो क्रिस्मालाई विश्वास गर्नुहोस् आफूले गरेका पाप अधर्मलाई उहाँको चरणमा राख्नुहोस् उहाँले तपाईँलाई पक्कै पनि क्षमा दिनुहुनेछ र उहाँको राज्यमा जानको लागि तपाईँको निम्ति बाटो खोलिनेछ हुन्छ धन्यवाद दाजु तपाईँले आफ्नो अमूल्य समय र जीवन गवाई लाइफ न्युज च्यानललाई दिनुभयो यसलाई धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद जय मसी जय मुसी